नमस्कार। यो युग र शास्त्र भाग 24 मा म पहिलो त्रेता युगमा धर्म ब्राह्मण क्षेत्रीय वैश्य र शूद्र गरी 4 वर्ण र ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यास गरी 4 आश्रमको सम्बन्धमा स्रोत ग्रन्थमा जे जस्तो विवरण दिएको छ सोही अनुसार जानकारी स्रोतसहित दिनेछु। यी वर्ण र आश्रमसँग सम्बन्धित विस्तृत कुराहरू युग र शास्त्र मूल शीर्षकसँग सान्दर्भिक हुने विषय त होइनन्, तर यही युगमा यी कुराको जन्म भएकोले सामान्य जानकारी यहाँ हजुरहरूलाई राख्न गइरहेको छु। यो जानकारीका क्रममा श्रौत र स्मार्त यी दुई शब्द पटक पटक आउनेछ। यसको सजिलो अर्थ सबभन्दा पहिला यहाँहरूलाई जानकारी दिन चाहन्छु। मूल रूपमा वेद वा उपनिषद वा ब्राह्मण ग्रन्थहरूको मन्त्र प्रयोग गरी गरिने धर्मकर्म आदिलाई श्रौत भनिन्छ भने स्मृति ग्रन्थका आधारमा गरिने धर्मकर्म आदिलाई स्मार्त भनिन्छ। बाँकी कुरा यसै श्रृङ्खलामा पछि स्पष्ट हुनेछ। बोल्ने बानी नभएका कारण तथा राम्ररी सम्पादन गर्न नसकेका कारण कतै केही अलमल वा त्रुटि हुन सक्दछ, क्षमा चाहन्छु। सबभन्दा पहिला मत्स्य पुराण अध्याय 142 का कुराहरू म यहाँहरूलाई राख्दछु। पहिलो त्रेतायुगको सुरुमा जो मनु तथा जो सप्तर्षिहरू थिए तिनले ब्रह्माको प्रेरणा पाई वेद र स्मृतिबाट अनुमोदन भएको धर्मको उपदेश गरेका थिए। विवाह, होम, ऋग्वेद, यजुर्वेद, सामवेद आदिका मन्त्र संहिता तथा धर्म सम्बन्धी व्याख्या जस्ता कुरा तिनै ऋषिहरूले गरेका थिए। स्मृति सम्मत परम्परागत आचार एवं व्यवहार आदिका लक्षण तथा वर्णाश्रम धर्मको मर्यादालाई स्वयम्भू मनुले व्यवस्था गरेका थिए। ब्रह्मचर्य, सत्य, धर्म, वेद ज्ञान र तपस्या मार्फत त्रेतायुगमा उत्पन्न हुने ती सप्तऋषिहरूले तथा महातपस्वी प्रभावशाली र विशेषज्ञ मनुले केवल एक पटक चिन्तन मनन गर्दा प्राचीन मन्त्रहरू तिनका मनमा आफै प्रकाशित भएका थिए। सिद्ध भनी प्रमाणित अन्य व्यक्तिहरू पनि ती मन्त्र पुनस्थापना गर्न लागि पर्दथे। बितेका समयमा ती मन्त्र सयौं हजारको सङ्ख्यामा थिए। पछि तिनै मन्त्र देवताका प्रतिमामा उपस्थित भएका थिए। ती सबै मन्त्र 4 वेदका थिए जसलाई ऋषिहरूले बताएका थिए। त्रेतायुगको सुरुमा यी सबै मन्त्र एकत्रित गरिएको थियो। मन्त्र नै वेदका रूपमा धर्मको पुल स्वरूपमा रहेका थिए। महर्षिहरूले त्रेतायुगमा आफ्नो तपोबलका प्रभावले एक दिन रातमा नै वेदहरूको अध्ययन गरेका थिए। प्राचीन कालमा ब्रह्माले सबै अङ्गसहित हरेक युगका आफ्ना धर्मले युक्त भएको तथा आदि र अन्त नभएको त्यो वेदको समूहलाई उपदेश दिनुभएको थियो। युगको प्रभावले गर्दा वेदका वाक्य स्खलित हुँदै बिस्तारै बिस्तारै धर्म पनि विकृत हुन थाल्दछ। क्षत्रियले यज्ञ सुरु गर्नु, वैश्यले हविर यज्ञ अर्थात् त्यो यज्ञलाई चाहिने सामग्रीहरू जोरजाम गर्नु, शूद्रले त्यो यज्ञमा अन्य किसिमले चाहिने सम्पूर्ण सेवाहरू गर्नु र ब्राह्मणले त्यो यज्ञमा बसेर मन्त्र पढ्नु, होम गर्नु यो विधि थियो। यसरी त्रेतायुगमा सबै मानिस वर्णाश्रम धर्मको मर्यादामा व्यवस्थित भएर बसी सङ्कल्प, वचन र हात आदि इन्द्रियले सुरु गरेका कर्म राम्ररी सञ्चालन भई चाँडै नै फल दिने खालका हुन्थे। त्रेतायुगका मानिसमा आयु, रूप, बल, बुद्धि, स्वास्थ्य, धर्म, स्वभाव आदि जस्ता विशेष गुणहरू पाइने गर्दथ्यो। वर्णाश्रम धर्मको व्यवस्था ब्रह्मा स्वयंले गर्नुभएको थियो। यसरी नै ब्रह्माका पुत्रहरू र ऋषिहरूले आम मानिसका लागि सबै मन्त्र तथा आरोग्य र धर्मशीलता आदिको विधिविधान तथा मन्त्रको सङ्कलन गरेका थिए। अब म ब्रह्मपुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 29 मा लेखिएको कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। त्रेतायुगको सुरुमा मनु तथा सप्तर्षिहरूले विभिन्न किसिमका धर्महरूको व्याख्या गरेका थिए। सप्तऋषिहरूले ब्रह्माले अनुमोदन गरे अनुसार पत्नी ग्रहण गरी नित्य होम हाल्नुपर्ने जस्ता श्रौत धर्म आदि संस्कारको व्याख्या गरे। ऋक् संहिता, यजुर संहिता, साम संहिता मार्फत
यी कुराहरू तिनले व्याख्या गरेका थिए। स्वयम्भू मनुले भने रीतिरिवाज र परम्परा सहितका पवित्र संस्कारहरूलाई प्रतिपादन गरेका थिए। यी संस्कारहरू विभिन्न जात जातिका जीवनका विभिन्न चरणका आचरणसँग जोडिएका थिए। उनले सत्य, ब्रह्मचर्य, विद्या र तपस्या सहित यी संस्कारहरूको व्याख्या गरेका थिए। पहिलो त्रेतायुगमा ओमकार र अन्य उदाहरण सहितका मन्त्रहरू कुनै सचेत प्रयास नगरिकन नै पूर्व ज्ञानका रूपमा ती सप्तर्षिहरू र मनुका सामु प्रकट भएका थिए। तिनले गरेको तपस्या र पवित्र प्रयासले गर्दा यस्तो हुन गएको थियो। ती सिद्धि अर्थात् आध्यात्मिक शक्ति वा उपलब्धिहरू जसरी पहिलो कल्पमा देवताका सामु स्वयं प्रकट भएका थिए, त्यसै गरी पहिलो त्रेतायुगमा मनु र सप्तर्षिका सामु पनि प्रकट भएका थिए। जब मूल सिद्धिहरू समाप्त भए वा नाश भए, तब अन्य किसिमका सिद्धिहरूले काम गर्न सुरु गरे। बितेका कल्पमा रहेका हजारौं मन्त्रहरू एकपटक पुनः तिनका बुद्धिमा प्रकट हुन पुगे अथवा स्मरण गर्न सके। ऋक, यजु, साम र अथर्ववेदका मन्त्रहरू सप्तर्षिहरूले उच्चारण गरेका थिए भने मनुले स्मार्त धर्म प्रतिपादन गरेका थिए। त्रेतायुगको सुरुमा एकाकार एउटा मात्र वेद धर्मको पुलका रूपमा स्थापित भएको थियो। परन्तु मानिसको आयु घटेका कारण द्वापर युगमा यसलाई व्यवस्था गरिन्छ वा त्यागिन्छ। तपस्याकै प्रभावले गर्दा द्वापर युगको सुरुमा ऋषिहरूले वेद अध्ययन गर्दछन्। वेदको सुरुवात र अन्त हुँदैन, यो दिव्य छ। यसलाई पहिले स्वयम्भू भगवानबाट प्रकट गरिएको थियो। अर्थ, धार्मिकता, पवित्र संस्कार र अन्य अङ्गका विषयमा समान हुँदाहुँदै पनि वेदहरू हरेक युगमा परिवर्तन हुँदै जाने गर्दछन्। त्रेतायुगमा क्षत्रियहरूले यज्ञ गर्दथे। वैश्यहरूसँग होम हाल्नका लागि चाहिने घिउ, पशु आदि हुन्थे। यज्ञका लागि चाहिने अन्य सबै सरसहयोग शूद्रले गर्दथे भने ब्राह्मणहरू मन्त्र जप गर्दथे। पहिलो त्रेतायुगका सबै वर्णका मानिस प्रसन्न थिए किनकि ती धर्मबाट राम्ररी संरक्षित थिए। धर्मो रक्षति रक्षत। मानिसहरू नियमित रूपमा पवित्र अनुष्ठानहरू गर्दथे, खुसी र समृद्ध थिए। त्रेतायुगमा क्षत्रिय ब्राह्मणको, वैश्य क्षत्रियको तथा शूद्र वैश्यको आज्ञालाई पालन गर्दथे। सबै मानिस एक अर्काका सहयोगी थिए। त्यसबेलाका मानिसको सबै गतिविधि शुभ हुन्थे। सबै वर्ण र तिनको जीवनका हरेक चरण पनि शुभ थिए। ती मन, वचन र कर्मले नै शुद्ध थिए। त्रेतायुगका मानिसले सुरु गरेको कुनै पनि काम असफल हुँदैनथ्यो, सफल हुन्थ्यो। आयु, बुद्धि, बल, सुन्दरता, स्वास्थ्य र पवित्रता जस्ता कुरा सबैका लागि समान थिए, समान किसिमले उपलब्ध हुन्थे। पहिलो त्रेतायुगमा ब्रह्माले वर्ण र आश्रम सम्बन्धी व्यवस्था गर्नुभएको थियो। अब म वायु पुराण अध्याय 57बाट केही जानकारीहरू राख्दछु। ब्रह्माले निर्देशन दिए अनुसार पहिलो त्रेतायुगको सुरुमा मनु र सप्तर्षिहरूले श्रौत र स्मार्त धर्मको प्रचार प्रसार गरेका थिए। सप्तर्षिहरूले ऋक, यजु र साम मन्त्र अनुसारका विवाह, अग्निहोत्र आदि जस्ता वेदले बताएका धर्मको उपदेश गरेका थिए भने मनुले परम्परागत स्मार्त धर्म अर्थात् आचार विचार, वर्ण व्यवस्था, आश्रम व्यवस्था आदिका बारेमा बताएका थिए। पहिलो कल्पमा ती मन्त्र तारकादि निर्देशनबाट देवतालाई आफै प्राप्त भएका थिए। पछि सिद्धि नष्ट भएपछि ती पुनः प्रवर्तन भएका थिए। पहिलो त्रेतायुगको सुरुमा सत्य, ब्रह्मचर्य, ज्ञान र तपस्याले गर्दा कुनै वैदिक कर्म वा बुद्धि वा उद्देश्य सहितको विधि नगरिकन नै तिनलाई यी मन्त्रको सिद्धि प्राप्त भएको थियो। पहिलो त्रेतायुगमा वर्णाश्रम धर्मको व्यवस्था सम्पन्न हुने गर्दछ। जब त्रेतायुगको सुरुमा पानी परेपछि सबै प्रकारका अनाज, वनस्पति, पशु आदि पृथ्वीमा उम्रिए, फैलिए, तब मानिसहरू घर, ढोका, आश्रम र सहरका कामकाजमा व्यस्त हुन थाले। त्यसबेला विश्वका भोक्ता देवराज इन्द्रले वर्णाश्रम धर्मको व्यवस्था गरी यो लोक र परलोकको भलो प्राप्त गर्नका लागि मन्त्र र संहिताहरूको प्रचार गरे र तिनलाई सोही अनुसारका कर्ममा प्रयोग गर्न सिकाइयो। अब म मत्स्य पुराण अध्याय 140बाट जानकारी केही दिन चाहन्छु।
स्वयम्भू मनुले वर्णाश्रम धर्मको व्यवस्था गरेका हुन्। त्रेतायुगको सुरुमा सप्तर्षिहरूलाई सत्य ब्रह्मचर्य सम्बन्धी वेदका मन्त्रहरू ज्ञान र तपस्या मार्फत क्रमैले तथा मानिस आदिलाई उद्धार गर्ने मन्त्र प्राप्त भएका थिए। तिनले यसैलाई पृथ्वीमा फैलाए। सुरुको कल्पमा भने यी मन्त्र देवताका लागि भनी आफै प्रकट भएका थिए। यसरी देवताले प्राप्त गरेका मन्त्र अरू सिद्धिमा परिणत हुँदै हजारौं कल्प बित्न पुगे। त्यसपछि यी मन्त्र देवताका मूर्तिमा गएर बस्न थाले। सायद यी मन्त्र देवी देवताका मूर्तिमा कुँदिएका थिए। त्यतिखेर त्रेतायुगमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका यी मन्त्रलाई राम्ररी स्पष्ट पारी सप्तर्षिहरूले सङ्कलन गरी प्रकाशमा लिएर आएका थिए भने मनुले स्मृतिका कुरा प्रकाशमा लिएर आएका थिए। तिनै पहिलो त्रेतायुगको प्रारम्भिक कालमा जम्मा पारिएका मन्त्रहरू नै धर्मका रूपमा पृथ्वीमा स्थापित भएका हुन्। त्रेतायुगमा क्षत्रियका लागि यज्ञ सुरु गर्नु, वैश्यका लागि त्यो यज्ञका लागि चाहिने घिउ आदि होम गर्ने पदार्थको जोरजाम गर्नु, शूद्रका लागि आवश्यक सबै सहयोग गर्नु र ब्राह्मणका लागि मन्त्र पढ्नु धर्म हुने गर्दथ्यो। ब्राह्मणले क्षत्रियलाई, क्षत्रियले वैश्यलाई र वैश्यले शूद्रलाई धर्मप्रति अभिप्रेरित गर्दै आवश्यक शिक्षा दिन्थे। यसरी प्रजा वर्ण र आश्रमको नियममा बसेको देशको राजाको स्वभाव पनि राम्रो र शुभदायक हुने गर्दथ्यो। वर्णाश्रम सम्बन्धी व्यवस्था ब्रह्मा स्वयंले गरेका हुन्। धर्मलाई वर्णाश्रमका माध्यमबाट त्यसबेला व्यवस्थित गरिएको थियो। अब म पद्मपुराण क्रियायोग खण्ड अध्याय 26 को एउटा वाक्य यहाँ राख्न चाहन्छु। त्रेतायुग लागेपछि मानिस वर्णाश्रम धर्ममा रहन सुरु गरेका हुन्। अब म अन्तिममा पद्मपुराण सृष्टिखण्ड अध्याय 36 का कुरा राख्छु। चारवटै वर्णमा लोप पैदा हुनाले वर्ण व्यवस्थामा पनि त्यही युगमा विकृति आउन थाल्यो। आश्रम व्यवस्थामा पनि शिथिलता आउन थाल्यो। हस् त, आज मैले वर्ण आश्रम कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराएँ। आगामी भागमा त्रेतायुग सम्बन्धी नै विविध जानकारीहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।